हेर त सुटिङमा आको अरे एउटा डाइरेक्टर अर्को कलाकार यो सुटै हो कि के हो कुन जुम्रा मार्दैछन् यता अर्को राइटर यहाँनिर चाहिँ साग खाँदैछ कि के हो कुन डट पेन पनि बोकेको छ यता पनि फेरि जुम्रै मारै हुँदैछ अनि के खाले हो यो कुन ल ल कस्तो भयो भने मङ्सिरभित्र मकै भुट्दै हुनुहुन्छ यो मङ्सिरमा धान यो गरिसकेपछि मुठे घर हुन्छ नि मुठे घर मुठे घर मुठे घर बोक्नलाई त्यो बाटेको डोरी हुन्छ नि त्यो डोरी पछि म पिङ्ला र बाख्राले काट्नु खेल्दै थिएँ अनि बिस्तारो गर दुख्यौ अनि त्यो बाख्राको ताट्नुमा बानेको माथि बानेको चाहिँ ठ्याक्कै पिङ्कै जस्तो बानेको थियो क्या एकदम डह्रो थियो यताबाट चाहिँ यस्तोबाट थियो क्या यहाँ त डरे बानेको यस्तोबाट फ्याँचेर खुस्क्यो माथि गएको बेला खुस्क्यो यस्तरी झरेको टाउको ठङ्गै यस्तो परेको ढुङ्गाहरू त ठङ्गै नि अनि मम्मीले भेटिस् ठिक्क भएर भन्दै हुनुहुन्थ्यो रगत वरिपरिबाट बगेर आएपछि भन्दै आउनुहुँदो रहेछ त्यति बेला लागेको थियो आमाको माया थियो ल बहिनी भयो ल चेलीबेटीलाई के धेर दुःख काम पुरै भइसकेको हे नारायण होइन म चेली नै मान्छु उसको बुढालाई त म जय भन्छु मेरो साथीभाइ पनि अनि विश्वास हुँदैन होइन कि कसो हो भेना भेना यता हेरौँ त के गरेको यो मैले लाउने कपडा है यो चाहिँ यस्तो छ है भेनाले बिचराले यहाँ पुसपास कार्यक्रम गर्दै हुनुहुन्छ टालिएन होइन हेलो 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 टसिदेले फ्याफुल्ला लासो जो जो लप्पा कुनी के आसेवाहरू छ है हजुर सेवा गरे के हार्नु अब यस्तै छ आज चाहिँ हाम्रो डे 3 सुटिङ चाहिँ सुरु भइसक्यो हामी जाँदैछौँ अहिले अब स्पोर्ट सुटिङ स्पोर्टतिर कहाँ जङ्गलमा हो कसो हो भन्दैछ कौडाको व्यवस्था गर्न सकिन्छ कौडा साथीहरूले अब के हुन्छ कसो हुन्छ भन्दा पनि आजको मेरो यो धेरै पछिको के भन्ने यो ब्यान्ड सिन भन्ने कि के भन्ने ब्यान्ड सिन होइन भ्लग भनौँ न होइन साग बेलुका खाउन नि बिग्रिन्छ र साथीहरू खानेकुरा गर्दैछ बेलुका खाने भनेको के खाने अरे बेलुका साग नपकाउनु ल के खाने अरे बेलुका हजुर ए साग राखेको बेलुकालाई त्यहाँ सिनमा छ नि त अनि सिनमा के खाएर पनि भरे चाहिन्छ मुला केटाहरू के भन्छ भन्छ हो ल हाम्रो मुभ भइसक्यो टोलीहरू सबै खसरा खुत्रु खसरा खुस्रु गर्दै हिँड्दैछ म त यहाँ सफाको रुखमा त कहाँ हाँगा हुन्छ र भने बलगम खाँदैछु बिहान बिहान गुलियो त खानु नहुने हो अब के भन्नु सबैले चाउचाउ खाएँ मैले त्यो बलगम हानिदिएँ बाँसमा हाँगा बाँसमा हाँगा कस्तो हुन्छ तल तलको हाँगा हुँदैन नि त भने क्या बर्खै रुखमा झुन्डाइदिउँ क्या रमाइलो हुने होला सर आज 3 दिन भइसक्यो म चाहिँ तिहार मनाएर डाइरेक्ट गाउँबाट साथीहरूले यहाँ सुटमा बोलाएको बोलाएको गरेँ सबैजना अब काठमाडौँबाट आइसकेको रहेछ त्यही भएर म चाहिँ म पनि आइहालेँ
कि कसो खान्छ? एकदम ठिक हो, तपाईँको कुरा 100% सही हो, समर्थन छ मेरो। हो गाई, सिरियलमा चाहिँ नि हाम्रो दिप्सन सरलाई झुन्डा र मार्ने निर्णय गरियो। राम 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 राम। भाग्छु डोरी बोकेर जङ्गल जङ्गल। यस्तो छ घुङ्गी भन्ने कुरा हो यो। यो चाहिँ टिभीको के हुन्छ अरे, टिभी रोगको दबाई, औषधि भनेर भन्छ है यसलाई। ल अब अर्को चिज छ भित्र, ल सिफी भित्र अर्को चिज पनि देखाइहाल्छु म। यो यसलाई सिफी भन्छ, यो पनि तासेर खानु पऱ्यो नि त त्यसको भित्रको। टोलीहरू के खान्छ खान्छ है? यो चाहिँ गाँगटा। ल टोलीहरूले यहाँनिर भुटान हान्नलाई रेडीमा छन्। के खान्छन् टोलीहरूले? ल हेरौँ है। हामी चाहिँ अहिले जङ्गल जङ्गल जाँदैछौँ। मलाई झुन्डाउने अरे केटाहरूले। हेरौ केटाहरूले त मलाई त फिनिस बनाइहालेको अवस्था छ। के गर्नु, झुन्डी भनेपछि झुन्डी नै परो। हेलो भेना, कस्तो लागिरहेको छ त आज भोगैको सुटिङमा तपाईँलाई? एकदम आनन्द लागिरहेको छ, शीतल छ होइन, पानी परि पर्ला पर्ला जस्तो भइरहेको छ। हस् रमाइलो छ है। यतातिर यतातिर राम्रो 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 सिन हुँदै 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 यस्तै तारिफ गर्दै गर्नु होला। र तपाईँको यता हेरिदिनु, राणा सरकारजी, कमला चेन्जोङ हुनुहुन्छ, इधर यहाँ हुनुहुन्छ, केही समस्या अरू अरू त रमाइलो भइरहेछ। एम्बुलेन्स त बोलाउनु पर्दैन नि, यतिखेर चाहिँ हामी भोगाईको सुटिङ, भोगाई सिरियलको सुटिङको क्रममा छौँ है। यहाँ हुनुहुन्छ हाम्रो डिरेक्टर साप लोकेन्द्र भण्डारीजी, यसपछि क्यामेराम्यान सुजन श्रेष्ठ हुनुहुन्छ, र हाम्रो वान एन्ड ओन्ली दिप्सन लिम्बुजी हुनुहुन्छ, अनि उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली अडियन्स, एक मात्र दर्शक है यो भोगाई सिरियलको सुटिङको स्पटमा। तपाईँको नाम के पर्यो भन्नुहोस् न प्लिज, त्यसरी नलाइजिदिनुहोस्। तपाईँको लजा एउटी, एक्टिङ राम्रै छ, यसो दुई चारवटा रोल तपाईँलाई मिल्न सक्दैन, धन्यवाद। यतिखेर हाम्रो दिप्सन जी चाहिँ गाईको घाँस काट्न गइरहनु भएको छ होइन, बोल्न मिल्छ मजाले बोल्न मिल्छ, घाँस एकदम राम्रो राम्रो काटेर ल्याउनु होला। यति जाबो राखिँदा एकचोटि घाँटी ठाडा सर लाग्यो लिम्बु। ल आज चाहिँ हामी सुटिङको छैटौँ दिनमा छौँ, धान कटाइ हुँदैछ आज चाहिँ। आज चाहिँ हाम्रो सुटिङ चाहिँ ब्रेक भएको छ, त्यही भएर हामीले सबै कलाकारहरूलाई खाना चामल सकेको कारणले धानबारीमा छिरा छ। उता चाहिँ हाम्रो उहाँहरू चाहिँ सघाउनलाई, अब हाम्रो चामल सकिएको छ नि त, त्यही भएर छिटो छिटो धान होस् भनेर सघाउनु भएको छ। धेरै धेरै धन्यवाद छ। हाम्रो धानको प्रमुख अतिथि नै उहाँ हो, सदस्य, साधारण सदस्यहरू चाहिँ यहाँ हुनुहुन्छ है, फेरि उहाँ त अतिथि, प्रमुख अतिथि नै हुन् त। यस यस, स्ट्रेट भोइस अफ नेपाल टु खेतबारी। कमला दिदी, धान काट्न चाहिँ पर्दैन नि, धान हेर न कति फलेको छ यहाँ, धानको बाला हेर नि यहाँ, यस्तै नाटक।
धान काटिरहनु भएको छ, काटिरहनु भएको छ। ल है, हाम्रो चाहिँ सुटिङको क्रममा चामलै सकिएछ। त्यसपछि हामीले चाहिँ कलाकारलाई नै धान काटेर चामल बनाउनलाई अताइरहेछौँ। हो दाजु, धान काट्न आउँदा क्यामेरा कसले लिएर आउँछ? यसरी तैँले लिएर आउँछु त्यो के आजकल काम गर्ने भन्दा देखाउने मात्र के शब्द यति भन्नु भएकोमा तपाईँको मुखमा दोन परेको थिएन। हिँड्नु ल, जाउँ न, कहाँ खिच्ने ल ल, धान छिटो काट्नु न हौ तपाईँहरू। यस्तो नाटक गरेर त नि कहिले चामल धान चाहिँ मजाले काट्नु है। यहाँ तिनजना हाम्रा नयाँ नयाँ कलाकारहरू चामल सकेर हामीले खेततर्फ ल्याएको छौँ धान काट्नलाई। अब यो धान चाहिँ हामीले सुकाएर पिनेर फेरि चामल खाएर फेरि हाम्रो सुटिङको चाहिँ अगाडि बढाउँछौँ। तपाईँलाई थाहा छ कि छैन यो धान चढाएको छैन भनेर? बिरामी हुनुभयो भने यहाँ त झारफुक गर्ने मान्छे छैन नि। यति राम्रो मान्छेलाई त बिराम पनि शर्माउँछ होला यार। आजको यो सुटिङको छैठौँ दिनमा चाहिँ हाम्रो दिपसनजी र हाम्रो राणा सरकारजीको चाहिँ सुट भइरहेछ है। अब भने आज हामी चाहिँ यो खेतबारीतिर यो कलकलाउँदो लहलाउँदो एकदमै राम्रो प्रकृतिको वरदान धानको अन्नसँग हामी चाहिँ खेल्दै सुट गर्दै खेततिर छौँ है। कृपया तपाईँहरूले यो हाम्रो यो चाहिँ सर्ट मुभीको हो। म फेरि पनि भन्न चाहे सबैजना यता काम गर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ यसरी बसिरहनु भएको छ। यसरी त अनि हामी खेतालालाई कसरी पैसा दिन सक्ने हौ? अझ सबैभन्दा अल्छीहरू मोबाइल चलाएर बसिरहनु भएको छ, यहाँ चाहिँ धमाधम काम गरिरहनु भएको छ। हाम्रो दिपसन दाजु गल्नु भएको जस्तो छ। यो उडी उडी चुप्पाको भाइरल नहोस् है। उहाँले चाहिँ एकदम गमलामै राणा सरकारजीलाई नै ताकेर के भन्नुहुन्छ हौ साथीहरू? बुढीले बोक्नु पर्ने ठाउँमा बुढाले पेट बोकिरहनु भएको छ अरे हौ। दिपसनजी, यस ब्रो, सानोतिनो हात्तीले चाहिँ मसिनो दाना खाँदै हुनुहुन्छ आज। अनि हात्तीका साथी त्यसपछि उहाँ चाहिँ हात्तीका दूरको छिमेकीहरू चाहिँ यता हुनुहुन्छ। हात्तीको एकदमै उहाँको मायालुजी चाहिँ यता हुनुहुन्छ। ल है, तपाईँहरूको माया बढ्छ है। ल यसरी बाँडेर नखानु है जुठोहरू। माया यतासम्म बढिसक्यो यार, यहाँदेखि आएको माया बढ्दै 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 यहाँसम्म पुग्यो। कसैलाई मरी मरी कसैलाई मरी मरी भन्ने।